सबल स्वास्थ्य, राम्रो सामाजिक व्यवहार तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि चेतनामा आधारित शिक्षा। यो प्रणाली विश्वभरका 65 भन्दा धेरै देशहरूमा 800 भन्दा धेरै विद्यालय तथा विश्वविद्यालयमा लागू गरिएको छ। चेतनामा आधारित शिक्षा प्रणाली लागू गर्दा विद्यालय तथा विश्वविद्यालयहरूको आफ्नो पाठ्यक्रममा कुनै परिवर्तन गर्नु पर्दैन। चेतनामा आधारित शिक्षा लागू गर्न इच्छुक निजी तथा सरकारी स्कुलहरूलाई सम्पर्कको लागि अनुरोध गर्दछौँ। सम्पर्क नेपाल महर्षि वैदिक फाउन्डेसन, थसीखेल, ललितपुर। फोन नम्बर 55 34 690, मोबाइल 98 512 12 108। महानुभावहरू, 15-20 मिनटकै अभ्यासले तनाव, चिन्ता, अनिद्रा, रक्तचाप जस्ता समस्या समाप्त हुन्छन् र स्वास्थ्य, शान्ति, आनन्द र समृद्धि प्राप्त हुन्छ भनेर प्रमाण प्रस्तुत गरे भने कि यहाँले आफ्नो लागि 15-20 मिनटको समय दिन तयार हुनुहुन्छ? महानुभावहरू, जीवनको वास्तविक सफलता समयको लम्बाइ र जीवनको सङ्घर्षले ग्यारेन्टी गर्दैन। यसको ग्यारेन्टी गर्छ जागृतिको ज्ञान र प्रविधिको प्रयोगले। ज्ञानम चेतनायम निहितम। प्राचीन महर्षिहरूका ज्ञान र अत्याधुनिक विज्ञानका दर्जनौं होइन, सैकडौं अनुसन्धानबाट प्रमाणित एउटा ब्रह्मास्त्र छ। महर्षि प्रणीत विश्वविख्यात ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यान 15-20 मिनट गरे पुग्छ। अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौँ। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिनावारी भएको दिनदेखि लगातार 5 दिनसम्म यो चिया पिउन थालेँ, शरीरमा हुने दुखाइ बिल्कुलै बन्द भयो। अब महिनावारीको त्यो 5 दिन अझ विशेष भएको छ। धन्यवाद केटी चिया। आदरणीय दर्शकवृन्द, नेपाल महर्षि वैदिक फाउन्डेसनको नियमित कार्यक्रम अन्तर्गत आज 11औं श्रृङ्खलामा हामी यहाँहरूलाई स्वागत गर्न गइरहेका छौँ। हाम्रो यस श्रृङ्खलामा मुलुक परिवर्तनका लागि धेरै विधाहरू छन्। त्यसकारणले वैदिक र वैज्ञानिक विधिबाट कसरी मुलुकलाई परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा विज्ञ वैज्ञानिकहरूले लामो अनुसन्धानपछि तयार गरेको विधि प्रविधि सहित हाम्रो ध्यान प्रशिक्षकले विश्लेषण गर्दै हुनुहुन्छ र म यहाँहरूलाई यो विधिका बारे गहन अध्ययन गर्न, श्रवण गर्न र सहकार्य गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। आखिर सबैले आफ्नो परिवर्तनदेखि संसारलाई बदल्ने यात्रामा हामी प्रवेश गर्न सक्छौँ। यस विधिका बारे म हाम्रो ध्यान प्रशिक्षक माधव अर्यालजीलाई प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, केही वर्ष अगाडिको कुरा हो। महर्षि प्रणीत भावातीत ध्यान अथवा ट्रान्सेन्डेन्टल मेडिटेसनको प्रयोग गरेर एउटा दक्षिण अफ्रिकी मुलुक मोजाम्बिकले शान्ति, समृद्धि र विकासमा छलाङ लगाएको थियो। त्यहाँका राष्ट्रपति अल्बर्ट चिसानोले 16 वर्षदेखि चलिरहेको गृहयुद्धको पीडाबाट आफ्नो मुलुकलाई मुक्त गरेका थिए। राष्ट्रपति अल्बर्ट चिसानोले यो प्रविधि ट्रान्सेन्डेन्टल मेडिटेसन आफ्नो नेतृत्व वर्ग, उच्च पदस्थ अधिकारीहरू, आफ्नो क्याबिनेट लगायत त्यहाँका सैनिक, प्रहरी जवानहरू र 30,000 नागरिकहरूमा यो प्रविधि प्रयोग गरेका थिए। राष्ट्रपति चिसानोले भने महर्षि प्रणीत भावातीत ध्यान ट्रान्सेन्डेन्टल मेडिटेसनको प्रयोगबाट मुलुकको राजनैतिक शान्ति स्थापना भयो र यसबाट प्रकृति समेत सन्तुलनमा आएको थियो। त्यहाँका सुरक्षा मन्त्रीले भने अपराधमा कमी आयो, मुलुकको आर्थिक विकास 3 गुणाले वृद्धि भयो र बडो आश्चर्यजनक यहाँको खडेरी समाप्त भयो। वर्षौंदेखि नेपालको विकास र शान्ति नारामा मात्रै सीमित हुँदै आइरहेको छ। मुलुकको इतिहासलाई निहालेर हामीले हेर्ने हो भने हामी राजनीतिक
नेतृत्वमा हामी लाचारीपना मात्रै देख्छौँ। मानव जीवनको अथाह स्रोत साधनलाई उपयोग गरेर जनताको दुःखलाई निर्मूल गर्ने प्रविधितर्फ यहाँको ध्यानाकर्षण गएको हामी देख्न सक्दैनौँ। राजनैतिक शान्ति, सम्झौता, वार्ता, हतियारले कहिल्यै शान्ति स्थापना गर्न सकेनन्, कहिल्यै प्रगति हासिल गर्न सकेनन् र गर्ने कुनै लक्षण पनि देखिँदैन। सदैव अहङ्कार, स्वार्थ, पद, भागबण्डा यसमै उनीहरूको समय खर्चिएको छ। राजत जताततै जनताहरूमा वितृष्णा फैलिएको छ। नेतृत्व वर्गमाथि नै शङ्का उपशङ्का भइरहेको छ र सधैँ जस्तो नारा, जुलुस, हडताल, तालाबन्दी, आम सभाहरूले यहाँका पत्र पत्रिका र मिडियाहरू रङ्गिएका छन्। कि यहाँले कहिल्यै सोच्नु भएको छ मुलुकको वास्तविक विकास र प्रगति भनेको के होला? वास्तविक विकसित मुलुकको परिभाषा के होला? कि यहाँहरू लाग्छ ठुला ठुला गगनचुम्बी भवनहरू, फराकिला बाटो, ठुला ठुला पुलहरू, उद्योग धन्दा, कल कारखाना, विशाल भौतिक संरचनाहरूले मात्रै मुलुक विकासको मापदण्डलाई निर्धारण गर्दछन्? के जीडीपी र जीएनपीले मात्रै मुलुकको विकासलाई जनाउँछन्? कि युरोप र अमेरिकालाई हामी विकसित मुलुकको दायरामा हामी राख्न सक्छौँ? कि त्यहाँका जनताहरू साँच्चै नै शान्त, आनन्दित र स्वस्थ छन्? के पैसा र धन सम्पत्तिले मात्रै मुलुकको विकासलाई प्रतिबिम्बित गर्दछ? अमेरिकाकै एक महान दार्शनिक इमर्सनले घोषणा गरेका थिए, विदाउट रिच हार्ट वेल्थ इज एन अग्ली बेगर। हृदयको विशालता बिनाको धन सम्पत्ति कुरूप भिखारी जस्तो हुन्छ। महानुभावहरू, 1930 को दशकमा केही मुलुकहरूमा ठुलो आर्थिक मन्दी आएको थियो। त्यति बेला जर्मन सरकारले मुलुकमा जब पैसाको प्रवाहमा कमी भयो, त्यहाँको केन्द्रीय ब्याङ्कले प्रशस्त पैसा छापिदियो। उनीहरूले सोचे प्रशस्त पैसा छापिदियो भने भइगयो, मुलुक विकसित हुन सक्छ। त्यहाँ यस्तो अवस्था आयो कि जनताहरूले सामान्य चिनी, चियापत्ती, साबुन किन्न पनि झोलाभरि पैसा बोकेर जानुपर्ने स्थिति भयो। एकचोटि एउटी महिलाले पाउरोटी किन्न भनेर सुपरमार्केटमा गइछन्। उनले गाडाभरि पैसा हालेर लिएर गइन्। सुपरमार्केटको बाहिर आँगनमा पैसा राखेर उनी पाउरोटी किन्न भित्र पसिन्। बिल तिर्ने बेलामा पैसा लिन भनेर जब बाहिर आँगनमा आएकी थिइन्, चोरले गाडामा भएको पैसा घोप्ट्याएर पैसा त्यहीँ छोडेर गाडा लिएर भागेछन्। त पैसाको मूल्यभन्दा गाडाको मूल्य धेरै थियो। यसलाई अर्थशास्त्रमा, वित्तशास्त्रमा हाइपर इन्फ्लेसन भनिन्छ। त महानुभावहरू, पैसा त कहिले हुन्छ कहिले हुँदैन, पैसा आउने जाने गरिरहन्छ। पैसा भनेको त मानव जीवनको लक्ष्य होइन। जीवनको लक्ष्य त आनन्द हो, शान्ति हो। त पैसा भनेको त हाम्रो आन्तरिक मूल्य मान्यताहरूको एउटा प्रतिबिम्ब हो, एउटा छाया हो, एउटा कानुनले मान्यता दिएको लिगल टेन्डर हो। यो एउटा विश्वास मात्रै हो, भौतिक प्रतिबिम्ब हो हाम्रा आन्तरिक मूल्य मान्यताहरूको। मुलुकको वास्तविक विकास भनेको त त्यहाँका जनताहरूको मूल्य मान्यता र उनीहरूको सद्गुणहरूको विकास गर्नु। यदि पैसा मात्रै जीवनको फोकस हुन्छ भने मान्छेले पैसा त कमाउँछन्, तर यसरी पैसा पैसा भन्दाखेरि जीवनका मूल्य मान्यताहरू धाराशायी हुन्छन्, यिनीहरू समाप्त हुन्छन्। मुलुक कहिल्यै समृद्धितर्फ अगाडि बढ्न सक्दैन। के यहाँहरूले सोच्नु भएको छ सबै आकर्षक वस्त्रहरू र महँगा पहिरनमा सजिएका सबै व्यक्तिहरू सद्गुणी हुन्छन्, सदाचारी हुन्छन्, संयमी हुन्छन्, विवेकशील हुन्छन्, समझदार हुन्छन्, इमान्दार हुन्छन्, न्यायप्रेमी हुन्छन् भनेर? मुलुकको वास्तविक विकास भनेको त मानव विकास हो। जब एउटा व्यक्ति शान्त हुन्छ, एउटा व्यक्ति आनन्दित हुन्छ, जब एउटा व्यक्ति जागरुक हुन्छ, चेतनशील हुन्छ, स्वस्थ हुन्छ भने स्वाभाविक उसको प्रभाव उसको परिवारमा जान्छ। र एउटा परिवार जब प्रभावित हुन्छ त्यसको प्रभाव एउटा समाजमा जान्छ। समाज सभ्य र समृद्ध बन्न जान्छ। जब समाज बन्छ त्यसपछि बल्ल मुलुक बन्ने हो। एउटा मुलुकको विकासलाई भौतिक संरचनाहरूले विकसित बनाउँछ भन्नु भनेको एउटा व्यक्ति आकर्षक वस्त्रहरूमा, आकर्षक पहिरनहरूमा सजिएर रहनुपर्छ उसको विकासको लागि भने जस्तै हो। जीवनको वास्तविक विकास भनेको त
व्यक्तिका आन्तरिक मूल्य मान्यताहरू, आन्तरिक गुणहरू, आन्तरिक आध्यात्मिक गुणहरूले उसलाई सजिएको हुनुपर्छ। व्यक्तिको इमान्दारिता, उसको चरित्र, उसको शिष्टता, उसको शालीनता, उसको धैर्यता, उसको मेहनत, उसको कर्मठ बन्ने एउटा शैली, उसको दया, माया, करुणा, यी आध्यात्मिक गुणहरूले एउटा व्यक्तिलाई समृद्ध बनाउँछ। एउटा परिवार, समाज हुँदै मुलुकलाई समृद्ध बनाउने यिनै आध्यात्मिक गुणहरू हुन्। हामीलाई थाहा छ यी सबै आध्यात्मिक गुणहरू हुन्। हामीले सुनेका छौँ यथा दृष्टि तथा सृष्टि। हामी भित्र जस्तो छौँ हामी बाहिर त्यस्तै प्रस्फुटन गर्ने हो, किनभने विश्व ब्रह्माण्डको नियम भित्रबाट बाहिर प्रस्फुटन हुनु। एक महान व्यावसायिक दार्शनिकले भनेका थिए, व्यक्तिको विकास होस् या मुलुकको विकास होस्, आन्तरिक गुणहरूको विकास बिना हासिल गरिएको कुनै पनि कुरा हामीसँग लामो समय रहिरहन सक्दैन। हामीले घरको जग जमिन मुनि छ भनेर वास्ता नगर्ने हो भने घरको स्थिति के हुन्छ? यदि विद्युतको शक्तिलाई हामीले देख्न सक्दैनौँ भनेर विद्युतको शक्तिलाई तिरस्कार गर्ने हो भने हामी अत्याधुनिक मेसिन उपकरणहरू हामी प्रयोग गर्न सक्दैनौँ। त्यसै गरी गुरुत्वाकर्षणको शक्तिलाई देख्न सक्दैनौँ भनेर हामीले इन्कार गर्न सक्दैनौँ यसको अस्तित्वलाई। त्यस्तै चुम्बकको अस्तित्वलाई हामीले यसको शक्ति देख्न सक्दैनौँ भनेर हामीले इन्कार गर्न सक्दैनौँ। यो विश्व ब्रह्माण्ड सबै अदृश्य शक्तिले चलाइरहेको छ, हामीलाई चलाइरहेको छ, हाम्रो मुलुकलाई चलाइरहेको छ। त्यसैले मुलुकको वास्तविक विकास हुन्छ यी आध्यात्मिक गुणहरू र सामर्थ्यको विकास गर्नुबाट। आज वैज्ञानिक अनुसन्धानहरूले देखाइदिएका छन् कि व्यक्तिका कलह, झै झगडा, तनाव, यहाँसम्म कि मुलुकका प्राकृतिक प्रकोपहरू, बाढी, पहिरो, भूकम्प, यस्ता विभिन्न किसिमका विनाशकारी तत्त्वहरू सबै व्यक्तिको तनाव, चिन्ता, कुण्ठाबाट प्रस्फुटित हुन्छन् पर्यावरणमा। जब व्यक्ति तनावमुक्त हुन्छ, शान्त हुन्छ, आनन्दित हुन्छ, उसले यस्ता प्राकृतिक प्रकोपहरूबाट समेत मुक्ति प्राप्त गर्छ। एउटा शान्त आनन्दित व्यक्ति कहिले यहाँले लडाइँ गरेको देख्नु भएको छ कि एउटा शान्त आनन्दित व्यक्तिले कसैलाई गोली हान्छ, कहीँ गोला बारुदमा खेल्छ? जब व्यक्ति आनन्दित हुन्छ, शान्त हुन्छ भने बन्द विरोध, यी हडताल, आमसभा, जुलुस, नाराबाजी, यी सबै यिनीहरूको कुनै अस्तित्वै हुँदैन। यी सबै समाप्त भएर जान्छन् अटोमेटिक। कुनै समस्याहरूको अस्तित्वै समाप्त भएर जान्छ। मलाई एकजना महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको याद आयो। उहाँले भन्नुभएको थियो, इन्टेलेक्चुअल सल्भ द प्रब्लम, जिनियस प्रिभेन्ट देम। म अल्बर्ट आइन्स्टाइनलाई सम्मान गर्दै म अलिकति केही थप्न चाहन्छु। म भन्न चाहन्छु, कमजोर व्यक्तिहरू समस्यामा जकडिएर रहन्छन्, बौद्धिक व्यक्तिहरू समस्याहरूको समाधान गर्छन् भने उच्चस्तरीय चेतनशील व्यक्तिहरू समस्यालाई आउनै दिँदैनन् जिन्दगीमा। यही कुरा प्राचीन वैदिक वाङ्मयका महान ऋषि महर्षि पतञ्जलिले भन्नुभएको थियो, तत्सन्निधौ वैरत्यागः, कि जागृतिको सत्तामा, आनन्दको सत्तामा, चेतनाको क्षेत्रमा नकारात्मकताको अस्तित्वै रहँदैन। त्यस्तै उहाँले भन्नुभएको थियो, हेयम दुःखम अनागतम, कि योग एउटा त्यस्तो सत्ता हो, त्यस्तो क्षेत्र हो जहाँ नकारात्मकताको कहिल्यै अस्तित्व हुन सक्दैन। यही कुरा 5000 वर्ष पहिले भगवान कृष्णले अर्जुनलाई लडाइँको मैदानमा सिकाउनु भएको थियो। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अर्जुन, यो धर्मको क्षेत्रको, यो आनन्दको क्षेत्रको, यो शान्तिको, जागृतिको क्षेत्रको, यो ब्रह्मको क्षेत्रमा ठुला ठुला नकारात्मकताहरू समाप्त भएर जान्छन्। यसको अनुभूतिले हामीलाई नकारात्मकताबाट वञ्चित गर्ने हुन्छ। महानुभावहरू, म यसलाई विगत 300 वर्षको भौतिक शास्त्रको निचोडबाट प्रस्ट्याउन चाहन्छु। यो चित्रमा देखाइएको छ आधुनिक भौतिक शास्त्र, विशेष गरी क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्सले व्यक्तिको विकास या मुलुकको विकासलाई कसरी हामी उजागर गर्न सक्छौँ भन्ने कुरा। भौतिक विज्ञानको एउटा सशक्त सिद्धान्त के छ भन्दाखेरि, प्रकृतिमा कुनै पनि पदार्थको सूक्ष्मतम सत्ता शक्तिशाली हुन्छ। फाइनर लेयर्स इन नेचर आर अलवेज पावरफुल देन द सर्फेस लेभल अफ द अब्जेक्ट। एटोमिक, सब एटोमिक लेभल्स आर हाइली एनर्जेटिक फिल्ड इन क्रिएसन। कुनै पनि पदार्थ, हाम्रो शरीर लगायत ढुङ्गो, माटो, वनस्पति, प्रकृति, हरेक दृश्य पदार्थका हामी जति सूक्ष्मतम स्तरलाई हामीले अन्वेषण गर्छौँ
त्यति हामी शक्ति र सामर्थ्यको भण्डारमा हामी जान्छौँ। उदाहरणको लागि हाम्रो शरीरलाई हामी हेर्न सक्छौँ। हाम्रो शरीर कसरी बनेको हुन्छ? हाम्रो शरीर करोडौँ कोशिकाहरूबाट बनेको हुन्छ। कोशिका अत्यन्तै सूक्ष्म हुन्छ र अत्यन्त शक्तिशाली हुन्छ। त्यो कोशिकालाई निर्माण गर्ने अझै सूक्ष्म अझै शक्तिशाली सत्ता हुन्छ, जसलाई हामी डिएनएको सत्ता, प्रोटिनको सत्ता भन्छौँ। त्यो यो डिएनए र प्रोटिनको सत्तालाई निर्माण गर्ने अझै अर्को सूक्ष्म अझै अर्को शक्तिशाली सत्ता हुन्छ, जसलाई मलिक्युल्सको सत्ता भनिन्छ। मलिक्युल्सको सत्तालाई निर्माण गर्ने अझै सूक्ष्म अझै शक्तिशाली सत्ता हुन्छ आणविक सत्ता, अणुको सत्ता। त्यो अणुको सत्तालाई पनि निर्माण गर्ने अझै सूक्ष्म अझै शक्तिशाली सत्ता हुन्छ परमाणुको सत्ता, सबएटोमिक पार्टिकल्सको सत्ता। त यसलाई पनि निर्माण गर्ने, यसलाई पनि प्रस्फुटन गर्ने अर्को सूक्ष्म अझै शक्तिशाली सत्ता हुन्छ सामर्थ्यहरूको सत्ता, चुम्बकीय सत्ता, विद्युतको सत्ता, गुरुत्वाकर्षणको सत्ता। त यसलाई पनि प्रस्फुटन गर्ने अर्को अझै महाशक्तिशाली सत्ता हुन्छ एउटै सत्ता, युनिफाइड फिल्ड, यौगिक चेतनाको सत्ता, योगको सत्ता, जागृतिको सत्ता, ब्रह्मको सत्ता, निर्वाणको सत्ता, समाधिको सत्ता, अनन्त अनन्त अखण्ड विशुद्ध चेतनाको सत्ता। त विज्ञानको सिद्धान्त अनुसार हाम्रा विचारहरू र कुनै पनि पदार्थमा केही फरक छैन, यो एउटै तत्त्वले बनेका हुन्छन्। त हाम्रा विचारहरू पनि सूक्ष्म सत्तामा अत्यधिक शक्तिशाली हुने भएको हुँदाखेरि हाम्रा विचारहरू पनि यसको सूक्ष्मतम स्तरमा अत्यधिक शक्तिशाली हुने भएको हुँदाखेरि हामीले बाहिरको विचार होइन, हामीले सूक्ष्म विचारहरूको अनुभूति गर्न जान्नुपर्ने हुन्छ, त्यसलाई पहिचान गर्नुपर्ने हुन्छ र त्यहाँ परिवर्तन ल्याउनुपर्ने हुन्छ। त मुलुकको परिवर्तनको आधार व्यक्तिको मानसिकता परिवर्तन हो। व्यक्तिको मानसिकतालाई परिवर्तन गर्ने व्यक्तिको चेतनाले हो। त्यो चेतनाको सत्ताको जबसम्म अनुभूति हुँदैन, व्यक्तिको मानसिकता कहिल्यै परिवर्तन हुन सक्दैन। जसरी एउटा रुखलाई पोषित गर्न पर्यो भने हामीले यसको रुखमा, हाँगामा, पात पतिङ्गरमा, फलमा पानी हालेर काम लाग्दैन। त्यसको जरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यहाँ मल पानीले सिञ्चित गर्नुपर्ने हुन्छ। किनभने रुख बिरुवा लगायत हामी विश्व ब्रह्माण्ड सबै त्यही अदृश्य सत्ताका प्रस्फुटन हौँ। वैज्ञानिक अनुसन्धानले देखाएका छन् कि विचारको सूक्ष्मतम सत्ताको परिवर्तन गर्नु अथवा ध्यानको अनुभव गर्नुबाट हाम्रो स्नायु प्रणालीमा गहिरो विश्राम प्राप्त हुन्छ, हाम्रो मानसिक क्रियाकलापहरू शान्त हुन्छन्। जब स्नायु प्रणालीमा गहन विश्राम उपलब्ध हुन्छ भने, जब यसको तनाव र कुण्ठाहरू उन्मूलन हुन्छ, समाप्त हुन्छ भने व्यक्तिले आफ्नै अनन्त अखण्ड आनन्द आद्य स्वरूपको अनुभूति गर्छ, अनन्त चेतनाको अनुभूति गर्न जान्छ व्यक्ति। र जब व्यक्ति यसरी शान्त हुन्छ, आनन्दित हुन्छ, स्वच्छ हुन्छ, स्वस्थ हुन्छ, प्रज्ञावान बन्छ भने एउटा व्यक्ति परिवर्तन हुन्छ। मुलुक परिवर्तन गर्नु भनेको व्यक्ति परिवर्तन गर्नु हो। हामीले मुलुकको आकार प्रकारलाई हेरेर ओहो यति ठुलो मुलुक, हिमाल, पहाड, तराई छ, 3 करोड जनताहरू छन्, कहाँ परिवर्तन गर्न सकिन्छ भनेर हामीले डराउनु पर्ने कुनै आवश्यकता छैन। एउटा व्यक्ति परिवर्तन हुनु पर्यो। भगवान कृष्णले अर्जुनलाई बताउनु भएको थियो, अर्जुन उद्धरेदात्मनात्मनम् आत्मनामन वसादयेत आत्मैव ह्यात्मनो बन्धुराश्चैव रिपुरात्मनः। तपाईको मित्र तपाईँ आफै हो अर्जुन, तपाईको शत्रु तपाईँ आफै हो। त्यसैले तपाईले आफ्नो उद्धार गर्नु सबभन्दा ठुलो कल्याण हो। तपाईँ अरूलाई कल्याण गर्न चाहनुहुन्छ, आफूलाई उद्धार गर्नुहोस्। आधुनिक मनोविज्ञानले उद्घोष गरेको छ, all the resources we need we have within ourselves। हामी जति पनि स्रोत, साधन, सृजनशीलता चाहिन्छ हामी सबै हामी भित्रै हुन्छ। आज मनोविज्ञानले घोषणा गरिदिएको छ कि हामीले आफ्नो शरीर मनको साह्रै सानो अंश मात्रै प्रयोग गरिरहेको हुन्छ, 2-4% मात्रै। यसले प्रश्न के देखाउँछ भने हामीभित्र अथाह सामर्थ्यको भण्डार छ, हामी यसलाई निकाल्ने प्रविधिको मात्रै जरुरी छ। त यो प्रविधिका बारेमा वैज्ञानिकहरू निरन्तर लागिरहेका छन्। हार्वर्ड विश्वविद्यालयका वरिष्ठ क्वान्टम फिजिसिस्ट डाक्टर जोन हेगेलनले जिन्दगीभर अनुसन्धान गरे कि सूक्ष्म सत्ताको अनुभूति नगरिकन हामीले बाहिरको परिवर्तन गर्न सक्दैनौँ। र अर्का क्यालिफोर्निया विश्वविद्यालयका वरिष्ठ प्रोफेसर डाक्टर रबर्ट किथ वालेसले जिन्दगीभर अनुसन्धान गरे हाउ टु अनफोल्ड द ह्युमन पोटेन्सियल। यसमा उनको अन्वेषणलाई यो पुस्तकमा देखाइएको छ, न्यूरोफिजियोलोजी अफ इनलाइटनमेन्ट। उनले घोषणा गरिदिए कि भावातीत ध्यानको गहन विश्रामले जब हाम्रो स्नायु प्रणालीलाई
शुद्धिकरण गर्छ। व्यक्तिका विचारहरू स्वाभाविक रूपले जीवन उपयोगी हुन जान्छन्। थोरै विचार हुन्छन्, क्वालिटीमा सुधार आउँछ र क्वान्टिटी थोरै हुँदै जान्छ। हामीलाई त्यस्ता विचारहरू चाहिएको छ जुन हामीलाई क्रियाशीलतामा लिएर जाउँ। हामीलाई धेरै 50औं विचार गर्ने तर क्रियाशीलतामा लन्च नगर्ने विचारहरूको हामीलाई कुनै आवश्यकता छैन। त महानुभावहरू, एउटा सभ्य समाज, सुसंस्कृत मुलुक निर्माण गर्नको लागि सामाजिक मूल्य मान्यताहरूका साथ हरेक व्यक्तिको चेतन मनले त्यो अनन्त अखण्ड विशुद्ध सत्ता, जसलाई भौतिक शास्त्रीहरू ग्राउन्ड स्टेट भन्छन्, युनिफाइड फिल्ड भन्छन्, नन लोकल डोमेन भन्छन्, लिस्ट एक्साइटेड स्टेट भन्छन्, अनन्त अखण्ड शान्तिको अनुभूति गर्नुपर्ने हुन्छ। जबसम्म मुलुकका विभिन्न विधाहरू, राजनीति, कानुन, प्रशासन, अर्थशास्त्र, समाजशास्त्र, इन्जिनियरिङ, चिकित्सा शास्त्र, धर्म, कला, साहित्य, सङ्गीत, विज्ञान यो युनिफाइड फिल्डको सत्तामा, अनन्त जागृतिको सत्ताबाट विच्छेदित हुन्छन् भने, पृथक रहन्छन् भने त्यो समाजमा, त्यो मुलुकमा सधैँभरि डर, त्रास, हिंसा, आतंक, नकारात्मकताले हावी गरिरहने हुन्छ। मानव जीवन सदैव खोस्टेर बनावटी रहन्छ। तसर्थ विभिन्न किसिमका जाति, धर्म, सम्प्रदायहरू, संस्कृतिहरूलाई एकीकृत गरेर वसुधैव कुटुम्बकमको भावनामा आबद्ध गर्नको लागि, हरेक नागरिकहरूलाई सृजनशील बनाउन, परिवार, समाज, मुलुकमा एउटा सुमधुरताको अवस्था सिर्जना गर्नको लागि एउटै मात्रै विधि छ, त्यो सूक्ष्म सत्ताको अनुभूति गरौँ। ध्यानको विधि यसको विधि हो। ध्यानहरूमा पनि अत्यन्त वैज्ञानिक अनुसन्धानहरूबाट परिष्कृत भावातीत ध्यान, महर्षि प्रणीत ट्रान्सेन्डेन्टल मेडिटेसन एउटा गणितीय हिसाबले काम गर्छ, विज्ञान सम्मत हिसाबले काम गर्छ, एउटा विधिसम्मत हिसाबले उहाँले प्रतिपादन गरेर तपाईँ हामी समक्ष प्रस्तुत गरिदिनु भएको छ। म यो मुलुकका हरेक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो किसिमको ध्यानको अभ्यास गरेर आफूलाई शान्त र आनन्दित बनाउनु हो, यदि जागरुक बनाउनु हो, समृद्ध बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष गरी म नेतृत्व वर्गलाई, जसले मुलुक परिवर्तनको ठुलो जिम्मेवारी लिनुभएको छ, उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। पूर्वीय सभ्यताको, वैदिक सभ्यताको एउटा परम ज्ञान, परम प्रविधि भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसनको अनुभूति गरेर आफूलाई आनन्दित बनाउनु हुन, आफूलाई जागरुक बनाउनु भयो भने स्वाभाविक हामीले केही गर्नु पर्दैन। प्रकृतिको सत्ताले काम गरिदिन्छ। हाम्रो कानुनलाई प्रकृतिको कानुनले विस्थापित गरिदिनेछ। किनभने ध्यान गर्नु भनेको केवल विश्राममा मात्र जानु होइन, यो त व्यक्ति जागरुक बन्ने हो, परिवर्तनशील बन्ने हो, समृद्धि हासिल गर्ने, प्रचुरताको संसारमा हामीले आफूलाई लिएर जाने हो। म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यहाँले कसैलाई भन्नु जरुरी पनि छैन। नेपाल महर्षि वैदिक फाउन्डेसनले यो अभियान सञ्चालन गरेको छ। हरेक घर घरमा यो कोरोनाको कालमा समेत घर घरमा गएर सिकाउन सकिन्छ। यहाँले केवल सम्पर्क गरे पुग्छ। तसर्थ अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। आदरणीय दर्शकवृन्द, हाम्रो नेपाल महर्षि वैदिक फाउन्डेसनले सञ्चालन गरेको महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम अन्तर्गत हामी पाक्षिक रूपमा यही समयमा यही च्यानलबाट प्रसारण गर्न गइरहेका छौँ र अर्को प्रसारणमा हामी यसैसँग सम्बन्धित एउटा विषय लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।